पढ्ने तरिका तर एक्स र म्यू भनेको दुईटै मिन हुन्, सम्झिनु पर्यो। एक्स माइनस म्यूले के जनाउँछ भन्दा अघि सिसीले मजाले भनेछ त्यसले इरर जनाउँछ। हामीले स्याम्पल ल्याउने बेलामा अघि अनिलले भन्न खोजेको जस्तो सबै धेरै स्याम्पल लिएको भइदिया 100% स्याम्पल लिएको भइदिया त हाम्रो एकुरेट रिजल्ट आउँथ्यो। त्यही बेलामा हामीले स्याम्पलको साइज घटाछौँ भनेपछि एकदमै थोरै पनि लिन भएन। तिमीले 1 घन्टामा जम्मा 15वटा स्याम्पल ल्याएर मैले त्यो ठाउँको चाहिँ स्याम्पल लिएर आएको छु भन्न पाएन होला भने एक्स माइनस म्यूले हाम्रो इरर जनाउँछ भने स्याम्पल मिन र पपुलेसन मिन बिचको इरर जनाउने रहेछ एक्स माइनस म्यूले। तर एक्स र म्यू भनेको दुईटै मिन हुन् भन्ने कुरा बुझौँ अहिलेलाई है। एक्स भनेको हाम्रो लागि के हुने भयो भन्दा अब त्यो दुईटै आउँछ नि, त्यसलाई फेरि रिलेट गर्छु भनेपछि यो क्वेसनमा जाउँ। अब भनेपछि अहिलेको क्वेसनलाई तिमीले भनेको जस्तो अब इक्जाम पोइन्ट अफ भ्यू भनेपछि एक्स म्यू भनेको यहाँ के दिएछ भन्दा नर्मली डिस्ट्रिब्युटेड स्पट स्पिड एट अ पर्टिकुलर लोकेसन आर नर्मली डिस्ट्रिब्युटेड विथ मिन अफ 51.7 किलोमिटर पर आवर भनेर दिएको छ। भनेपछि यो किलोमिटर पर आवर भनेको यो के होला त? यो हामीले 51.7 भनेको कुन मिन हो त? पपुलेसन मिन कि स्याम्पल मिन? स्याम्पल मिन हो र के होला? हैन यो भनेको त म्यू हो नि। म्यू भनेको के हो? मिन भने म्यू त्यही त म्यू हो। म्यू भनेको के हो? स्याम्पल मिन हो कि पपुलेसन मिन हो? पपुलेसन मिन है। स्याम्पल अब एउटा एकदमै झुकिन भने अहिले झुकेकै हुन्न, अहिले झुकिनलाई नै हामी पढिरहेको होइन। तिमीले के गर्नु पर्दैन, द स्पट स्पिड एट अ पर्टिकुलर लोकेसन इज नर्मली डिस्ट्रिब्युटेड विथ मिन भनेको छ भनेको मतलब त त्यो ठाउँको स्पिड चाहिँ हामीले नर्मल डिस्ट्रिब्युसन फलो गर्ने रहेछ र त्यसको मिन भनेको चाहिँ त्यो ठाउँको भन्दा छौँ है हामीले। त्यो ठाउँको मिन भनेको 51.7 किलोमिटर रहेछ अहिलेलाई। त्यसपछि अब हामीले के भन्नु प्रोबेबिलिटी निकाल द्याट स्पिड लिमिट एक्सिड 65 किलोमिटर पर आवर भनेपछि हामीले लिएको स्याम्पलको अथवा हामीले खोजेको वाला प्रोबेबिलिटी कुन भनेको 65 किलोमिटर भनेपछि 65 किलोमिटर पर आवर भनेको हाम्रो लागि हाम्रो स्याम्पलको मिनको डाटा हो। भनेपछि हामीले लिएको स्याम्पल 65 किलोमिटर भन्दा पर आवर भन्दा बढी पर्ने प्रोबेबिलिटी कति हुन्छ भनेको हुनाले दिएको क्वेसनमा दिएको जहिले पनि अब तिमीहरूको तरिकाले जानु त्यो म्यू हो। त्यसले केलाई जनाउँछ भने त्यो ठाउँमा स्पिड अफ पर्टिकुलर लोकेसन फर यर स्टडी होइन नि त। यो तिमीले गरे पनि अर्कोले गरे पनि जसले गरे पनि त्यसको लागि भनेको 51.7 हो भने चाहिँ योले के जनाउँछ भन्दा पपुलेसन मिन जनाउँछ। र अब इक्जाम पोइन्ट अफ यसले के जनाउँछ भन्दा म्यू जनाउँछ। भने क्वेसनमा जे दिएको हुन्छ त्यो भनेको म्यू हो र त्यो भनेको के हो भन्दा पपुलेसन मिन हो, त्यो सम्झिनु पर्यो। त्यसपछि क्वेसनमा जे सोधेको हुन्छ त्यो भनेको हामीले लिएको स्याम्पलको मिन हो नि त। हामीले लिएको एउटा मात्र डाटा लिएछौँ भने त्यो एउटा डाटाको मिन भनेको त्यही डाटा हुन्छ। त्यसले गर्दा हाम्रो त्यो स्पिड एक्सिड 65 किलोमिटर पर आवर भन्दा माथिको प्रोबेबिलिटी निकाल भनेको हामीले ल्याएको स्याम्पलमा 65 किलोमिटर 66 किलोमिटर 67 किलोमिटर इभन 65.1 65.2 आउने प्रोबेबिलिटी निकाल भनेको हामीले लिएको स्याम्पलमा आउने भनेको 65 भन्दा माथि आउने हो। त्यसले गर्दा यो 65 भ्यालु भनेको लागि त्यसको लागि के भयो भन्दा स्याम्पल मिन भयो। सम्झिनु पर्ने इक्जाम पोइन्ट अफ भ्यू सम्झिनु पर्ने भनेको क्वेसनमा जे निकाल भन्छ त्यो हाम्रो लागि एक्स भयो, जे दिएको हुन्छ त्यो म्यू भयो। रियल लाइफ पोइन्ट अफ भ्यू सम्झिने भनेको चाहिँ हाम्रो लागि के हुन्छ भन्दा एक्स भनेको चाहिँ हाम्रो कति हाम्रो स्याम्पलको कति हुन्छ मिन भन्ने कुरा हुन्छ भने चाहिँ म्यू भनेको के हुन्छ पपुलेसन मिन हुन्छ। भनेपछि दुईटा कुरा सम्झिनु भयो। स्ट्यान्डर्ड डेभिएसन त तिमीले सम्झि पनि हाल्छौ, त्यो भने डेभिएसन कति छ भन्ने कुरा त्यो चाहिँ हाम्रो पपुलेसनकै लागि गरिरहेको छ 8.3 किलोमिटर पर आवर भन्ने कुरा हो। ठिक छ, एउटा पार्ट यतिसम्म बुझ्यौ। फन्डा एउटा फन्डा इक्जाम र अर्को लाइफ, इक्जाम अर्को लाइफ है। इक्जाम र अर्को लाइफ, इक्जामलाई सम्झिनु अर्को पार्ट, रियल लाइफको लागि चाहिँ हामीले पपुलेसन स्याम्पल मिन। अब समस्या के हुन्छ भन्दा कुनै ठाउँमा फर्स्ट टाइम स्पिड गर्न स्टडी गर्न गइरहेछौ त तिमी, त्यो बेलामा तिमीसँग त यो मिन त हुँदैन होला नि होइन? पपुलेसन मिन हुँदैन है, पपुलेसन मिन हुँदैन। त्यो बेलामा ठ्याक्क अघि सिसिलले मलाई भन्नलाई सजिलो बनाइदिए। त्यो बेला नम्बर अफ स्याम्पल कति लिने भन्दा स्याम्पल चाहिँ सकेसम्म इरर 1% 2% भित्रमा पार्ने गरेर लिने भनिन्छ है। 1% 2% इभन 95% कन्फिडेन्स इन्टरभल हुन्छ नि, म्याक्सिमम 5% सम्म इरर पार्ने गरेर लिने भनिन्छ। भने एक्स माइनस म्यूले के जनाउने रहेछ भन्दा इरर जनाउने रहेछ। भने नम्बर अफ स्याम्पल कति लिने भन्ने कुरा हामीले इरर कतिमा राख्ने हामीलाई के भयो थाहा भएन भन्दा त्यो हिसाब हामीले अर्को दिन गर्छौँ होइन।
के थाहा भएन भन्दा त्यो ठाउँमा फर्स्ट स्टडी हो, हामीलाई के थाहा छैन, स्ट्यान्डर्ड डेभिएसन त हाम्रो डाटाबाट पनि निकालेर युज गर्न मिल्छ, त्यो समस्या भएन। तर पपुलेसन मिन थाहा छैन भने त्यो बेलामा हामीले स्याम्पल कति लिनु पर्यो भन्दा एक्स माइनस म्यू भनेको 5% सम्म इरर राख्ने, 2% सम्म इरर राख्ने अथवा 1% सम्म इरर राख्ने तरिकाले चाहिँ हामीले के लिनु पर्यो, नम्बर अफ स्याम्पल साइज लिनु पर्यो। भने एक्स माइनस म्यू थाहा भयो भने हामीले नम्बर अफ स्याम्पल साइज निकाल्न सक्छौँ। भने कति स्पिड गर्ने त भनेर त्यो हामीले डाटा निकाल्न सक्छौँ। त्यो चाहिँ ठ्याक्क अर्को दिन हामीले पढ्छौँ। भने यसरी हेर्दा स्पिड को एकदमै हाम्रो रियल लाइफमा पनि एकदमै काम छ, त्यहीले धेरै कुरालाई जनाएको हुन्छ। र यो हिसाब स्पिडको भए पनि धेरै टाइपमा हुन्छ। एक्स भनेको स्याम्पल मिन, म्यू भनेको पपुलेसन मिन। कुनै ठाउँमा चाहिँ स्याम्पल मिन र पपुलेसन मिन थाहा भएन भने हामीलाई इरर दिएर नम्बर अफ स्याम्पल निकाल्नु पर्ने हुनसक्छ, त्यो हामी अर्को क्लासमा पढ्छौँ। र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन, भनेको हामीले लिएको डाटा मिनबाट चाहिँ कति डेभिएट भएको छ त भन्ने कुरा चाहिँ हामीले निकाल्ने भनेको स्ट्यान्डर्ड डेभिएसन। यसरी हामीले 1 2 3 4 टर्म सम्झिनु पर्यो, एक्स एउटा, म्यू एउटा, एक्स माइनस म्यू एउटा र सिग्मा एउटा, भने 4वटा टर्म हामीले सम्झिनु पर्यो। ठिक छ है, अहिलेसम्म नबुझेको केही छ छैन है? अनि त्यसपछि अब दोस्रो पार्ट भनेको क्वेसन, दुईटा क्वेसन हेर है। त्यस सी क्वेसनलाई छोडिदियो यसलाई। अनि दुईटा क्वेसन, पहिलोमा के भन्यो भन्दा 65 किलोमिटर पर आवर भन्दा धेरै स्पिड लिमिट भएको प्रोबेबिलिटी निकाल्न पठाएको छ पहिलोले। दोस्रोले 40 देखि 70 हुने प्रोबेबिलिटी निकाल भनेर पठाएको छ। भने स्पिड लिमिट 40 देखि 70, 40.1 पनि हुन पाए, 40.11 पनि हुन पाए, 69.999 पनि हुन लाग्यो हैन। भने यसरी हामीले चाहिँ त्यो निकाल भनेछ। भने पहिलोले चाहिँ यो कुनै एउटा लिमिट भन्दा माथिको सोध्यो, दोस्रोले कुनैदेखि कुनैको बीचको सोध्यो, अथवा तेस्रो अहिलेलाई सी नभए पनि अर्को कुनै क्वेसन दियो, द स्पिड इज लेस देन 40 किलोमिटर पर आवर भन्यो भने तीनटा टाइपले क्वेसन सोध्न सक्छ। भने क्वेसनको टाइप हेर्ने, इक्जाममा पेपर चेक गर्दा पनि हामीलाई के पाउँछौँ भन्दा भ्यालु निकाल्छौँ, त्यो टेबल पनि हेर्छौँ, भ्यालु निकाल्छौँ, तर भ्यालु राइट हुँदैन। किनभने तिमीले यो कुरालाई एकदमै ध्यान दिएर कहाँ हुँदैनौ। पहिलो पार्ट सम्झ, तीनटा तरिकाले सोध्छ कि एक्सिड एउटा वर्ड, अर्को लाइज बिट्विन भने दुईटा बीचको, तेस्रो भनेको चाहिँ लेस देन, भने एक्सिड, लेस देन र इन बिट्विन भने तीनटा तरिकाले सोध्छ। सी भनेको टाइप फरक, भने क्वेसन तीनटा तरिकाले सोध्न सक्छ भने सम्झिनु पर्यो, एउटा दिमागमा राख्नु पर्यो। एक्सिड दुईटा बीचमा पर्ने प्रोबेबिलिटी र त्यो लेस देन यो पर्ने प्रोबेबिलिटी भनेर हामीले तीनटा दिमागमा राख्नु पर्यो। एकदम है यो सबैले बिगार्ने पार्ट। अनि कति टिचरहरूले के हुनुहुन्छ भन्दा म पर्टिकुलर चाहिँ पुरै नम्बर काट्दैन, नम्बर त काट्न परिहाल्छ, तर कति मान्छेले फाइनल एन्सर हेरेर पनि नम्बर दिनुहुन्छ। भने तिमीले जेड भ्यालुसम्म निकालेको ठिक छ, जेड भ्यालु निकाल्यो, टेबल हेऱ्यो, टेबलबाट निकालेको भ्यालु पनि ठिक छ, तर फाइनल आएको प्रोबेबिलिटी ठिक भएन भने, जस्तै यहीलाई 8 मार्क्समा आछ भने एउटा क्वेसनको मार्क्स त तिम्रो 2 point something हुन्छ भने ठाडै मार्क्स काटिदिने सरहरू पनि हुनुहुन्छ। तसर्थ तिमीले फाइनल भ्यालु पनि राइट गर्नुपर्छ। अनि तीनटा टाइप, एउटा एक्सिड, एउटा इन बिट्विन, एउटा लेस। त्यसले त पहिलो पार्ट हामीले के गर्ने भन्दा सिम्पल यो चार्ट बुझाउन मात्रै खोजेको, यस्तो एउटा चार्ट बनाउने अथवा तिमीलाई दिएको ग्राफबाटै गर्छु म है, ग्राफबाटै गर्छु ल। अब यो ग्राफमा पनि फेरि दुईटा टाइपले आउँछ है क्वेसन चाहिँ। अब एउटा सरले एउटा तरिकाले सिकाउनु भएको हुनसक्छ प्रोबेबिलिटी हैन, प्रोबेबिलिटी राम्रो सिकाउनुहुन्छ सरहरूले, हामी त अब त्यसको युज गर्नमा जाने, यसको कहाँबाट थ्योरी डिराइभ भयो भने त हामीलाई थाहा हुँदैन। तर यो क्वेसन पनि यो एउटा पर्टिकुलर चार्ट पनि दुईटा तरिकाले दिएको हुनसक्छ। पहिला चार्टबाटै हेरौँ। तिमीलाई योमा के दिएको छ भन्दा यो भ्यालु 0.5 देखि 0.99 को बीचमा छ नि, एकदमै ध्यान दिएर सुन है आजको चाहिँ। 0.5 देखि 0.9964 को बीचमा छ। यो तल गयो भने पनि अझै 0.999 पनि हुन्छ। भनेपछि यो भ्यालु कहाँबाट दियो भन्दा यो पोइन्टबाट दियो, भनेको एकदमै लेफ्ट कर्नरबाट अथवा यता लेफ्ट पार्टबाट चाहिँ यो पार्टसम्मको दिएको। एउटा तरिका के हुन्छ, एकदमै एक्सट्रिम लेफ्टबाट चाहिँ त्यो पोइन्टसम्म दिन सक्छ एउटा पार्ट। अर्को पार्ट तिम्रो यो सेन्टर 0बाट दिन सक्छ। दुईटा पार्ट एकदमै ध्यान दिएर हेर्ने। भनेको एउटा पार्ट एकदमै लेफ्ट कर्नरबाट दिन्छ, एउटा पार्ट भनेको मिडियन अथवा बिचको मिनबाट 0बाट दिन्छ। कुनबाट दियो भने कसरी थाहा पाइन्छ भन्दा यदि यो टोटल प्रोबेबिलिटी त हाम्रो 1 हो सबै भनेछौ। अघि सिसीले पनि भन्न खोजे जस्तो हामी बिच सायद अघिल्लो चोटिमा भनेको बिचको मिन भनेको प्रोबेबिलिटी ठ्याक्क 50% हुन्छ। भने बिचको मिनभन्दा कम हुने प्रोबेबिलिटी भनेको 50%, मिनभन्दा बढी हुने प्रोबेबिलिटी 50%। भनेको योमा यो लाइन बिचको लाइनभन्दा यतापट्टि 0.5, यो लाइनभन्दा यतापट्टि 0.5 हुन्छ। भनेपछि योमा कतिबाट दियो भने यहाँ छेउबाटै दिएको हुनाले 0.51 देखि 0.99 सम्म दियो। तर तिमीलाई कुनैमा बिचबाट दियो भने यो भ्यालु 0.001 बाट सुरु हुन्छ, 0.001 बाट सुरु भएर यो भ्यालु 0.049 सम्म पुग्छ। भनेपछि कुनबाट दिएछ भन्नलाई भ्यालु हेर्ने। एउटा लेफ्टबाट दिएको छ भने 0.9964 सम्म पुग्छ,
बिचबाट दिएको छ भने कहाँसम्म पुग्छ भन्दा 0.49 सम्म पुग्छ। अनि यसरी हामीले दुईटा कुरा सम्झिनु पर्यो, एउटा कस्तो टाइपको ग्राफ हो भन्ने कुरा है। अहिले राखिराख, फेरि हामी फेरि आउँला। अब मैले खास बुझाउन खोजेको भनेको यो बिचको भ्यालु भनेको हाम्रो कति हुन्छ भन्दा यसको जेड भ्यालु 0, यो भनेको त्यो मिन वाला भ्यालु x माइनस म्यू डिभाइड, यो जेड टेबलको लागि हो भने चाहिँ बिच भनेको मिन हो। पहिलो पार्ट सम्झिराखौँ। दोस्रो पार्ट अब हामी के आउँछौँ भन्दा जुन अघि ग्रेटर देन 65, 40 देखि 70 र लेस देन 40 वालालाई बुझाउन मात्र खोजेको अहिले है। अनि यो लाइन भयो रे जेड को लाइन हो, यो जेड समथिङ हो त्यो पार्ट। जस्तै यो जेड 70 हाल्यो, एक्स को ठाउँमा तिमीले 65 हाल्यो, त्यसपछि म्यू को ठाउँमा 51 point समथिङ जुन डाटा दिएको हाल्यो, सिग्मा को ठाउँमा 8 point समथिङ डाटा दिएको हाल्यो, त्यहाँबाट जेड भ्यालु आउँछ। जेड भ्यालु कि नेगेटिभमा आउँछ कि पोजिटिभमा आउँछ? पोजिटिभ कुन बेलामा आउँछ? जुन बेलामा चाहिँ त्यो मिन भन्दा एक्स को भ्यालु मिन भन्दा बढी भयो भने पोजिटिभमा आउँछ, एक्स को भ्यालु मिन भन्दा कम भयो भने नेगेटिभमा आउँछ। भने अहिले 65 भनेको यता कतै आउने भयो, यो लाइनमा आउला अथवा यता लाइनमा आउला, 65 आउने भयो है। यो चार्टबाट अब विचार गर्नुपर्ने पार्ट भने यो डायग्रामबाट आउने भ्यालु भनेको यो लेफ्ट कर्नरदेखि यो जेड सम्मको टोटल भ्यालु आउने रहेछ, यो चार्टबाट आउने। जस्तै जेडको भ्यालु मानौ यो 1.6 भयो भने चाहिँ आउने भ्यालु 1.6 0.9452 कहाँबाट भन्दा एकदमै लेफ्टबाट यो जेड सम्मको। तर हामीलाई चाहिएको एरिया त्यो हो त होइन नि, त्यो एकदमै विचार। किन 65 भन्दा यो भन्दा यतापट्टिको एरिया भन्दा 65 किलोमिटर भन्दा कम भएको एरियाको भने चाहिँ यति प्रोबेबिलिटी 65 किलोमिटर पर आवर भन्दा कम हुने प्रोबेबिलिटी निकाल भनेको भइदा यहाँबाट सुरु गरेर हामी यहाँसम्म पुग्छौँ, ठिक हुन्थ्यो। तर उसले सोधेको न यो 65 को लाइन हो, 65 भन्दा बढी हुने प्रोबेबिलिटी निकाल भनेको छ भने यो भन्दा यतापट्टिको प्रोबेबिलिटी निकाल भनेको। त्यो बेलामा के गर्नु पर्यो? टोटल प्रोबेबिलिटी 1 यतिबाट घटाउन हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। दोस्रो पार्ट सम्झिनु पर्ने पार्ट यो सिम्पल वाला। तेस्रो टाइप भनेको 40 भन्दा कम भनेको होइन, यता कतै जेड भ्यालु नेगेटिभमा आउँथ्यो, किन एक्स को भ्यालु चाहिँ लेस देन 51 छ, त्यसले त जेड को भ्यालु नेगेटिभ आउँथ्यो। नेगेटिभ भनेको सिमेट्रिकल कर्व हो भने यहाँ 0 point समथिङ के अरे मानौ जेड को भ्यालु चाहिँ 1.91 आयो भने चाहिँ हामीले यो भ्यालु हेर्छौँ भने त्यही कुरा हामीले सिमेट्रिकल अर्को साइडमा पनि सेम हुन्छ, सिमेट्रिकल भ्यालु हो। नेगेटिभको लागि पनि यही चार्ट हो, सिमिलर तरिकाले गर्छौँ, एउटा सम्झिनु पर्यो। र 40 भन्दा कम भयो भने यो भन्दा यतापट्टिको पार्ट। अब बिट्विन भयो भने के हो? जस्तै यहाँ कुनै एउटा लाइन छ, 40 को लाइन भयो, यो 70 को लाइन भयो भने बिट्विन भनेको यो बिचको पार्ट भनेको यहाँदेखि यो बिचमा जुन पार्ट हुन्छ यो लाइन र यता यहाँ भएको लाइन बिचको पार्टलाई हामीले के भन्छौँ भन्दा त्यो पार्ट भनेको हामी निकाल्नु पर्ने पार्ट हो, त्यो सम्झिनु पर्यो। भनेपछि लेस देन भन्यो भने ठ्याक्क यही चार्टबाट आउने भयो, मिलिहाल्यो। ग्रेटर देन भन्यो भने हामीले 1 बाट घटाएर निकालेछौँ, मिलिहाल्यो। अब बिचको पार्ट भन्यो भने हामीले के गर्नु पर्यो भन्दा टोटलबाट हामीले यति घटायो भने यहाँसम्मको आयो, यहाँदेखि यहाँसम्मको त यो भ्यालुले आउने भयो। अनि यहाँको लागि पनि यता कतै भ्यालु छ भने यहाँदेखि यहाँसम्म दुईटा भ्यालु घटायो भने हामीले के निकाल्छ? बिचको एरिया निकाल्न सक्छौँ। त्यसलाई इक्जाममा सुरुवात कहाँबाट गर्ने भन्दा पहिले यस्तो चार्ट बनाउने, चार्ट बनाएर ठ्याक्क जेड भ्यालु प्लट गर्ने, एकदमै रफ त्यो स्केलमा चाहिँदैन। जेड भ्यालु प्लट गर्ने र हामीलाई चाहिएको एरिया कुन हो? ग्रेटर भने यतापट्टिको एरिया होला, लेस भने योभन्दा यतापट्टिको एरिया होला, बिट्विन भने दुईटाको बिचको एरिया होला। त्यो एरिया पत्ता लगायो भने हामीले जेड भ्यालु निकाल्न सक्छौँ, त्यो सम्झिनु पर्यो। भने लेस ग्रेटर र बिट्विनको लागि यति, यो बुझेछौ? सर लेस देन 40 किलोमिटर पर आवर भयो भने कस्तो गर्ने सर? जस्तै लेस देन 40 किलोमिटर पर आवर भयो भने तिम्रो जेड भ्यालु कम समथिङ -2 point समथिङ आयो रे है। 2 point समथिङ आयो भने के हुन्छ? यो लाइन यो भनेको 0 हो, माइनस भनेको यतापट्टि भयो नि हैन, अनि यता कतै लाइन आउँछ। जसरी यो लाइन यता आछ त्यसरी नै यो लाइन आउँछ है, एउटा सम्झिनु पर्ने पार्ट। यसरी नै एउटा लाइन आउँछ। लेस देन भने यो लाइन भन्दा यतापट्टिको पार्ट हो, यो लाइन भन्दा यता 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 यहाँ यो पोइन्टदेखि त्यो लाइनसम्मको पार्ट हो नि लेस देन भनेको। बढी भनेपछि त्योभन्दा माथिको पार्ट हुन्थ्यो। अनि त्यो पार्ट कसरी निकाल्ने भन्दा टोटल एरियाबाट यो जेडको भ्यालु -1.91 आयो भने 0.9713 आउँछ। भनेपछि त्यो भनेको 1.91 भनेको यहाँदेखि यो पार्ट जेडको भ्यालु 1.9 हुँदा पोजिटिभ हुँदा जति हुन्छ, नेगेटिभ हुँदा त्यति हुन्छ। भनेपछि 1.9 यहाँ 0.9 यहाँको प्रोबेबिलिटी हो भने योभन्दा यतापट्टिको प्रोबेबिलिटी कति हो? त्यसले नै 1 - 0.9 हो नि, सिम्पल हो नि हैन? त्यो भने यो पोइन्टबाट यतापट्टि हुने प्रोबेबिलिटी कति हुँदैछ? 0.1 हुँदैछ। भनेपछि यो पोइन्टबाट यो पोइन्ट जेडबाट यता हुने प्रोबेबिलिटी पनि कति हुन्छ? 0.1 हुन्छ। यो एकदमै सिमेट्रिकल कर्व भएको
भन्नाले योबाट यता जति हुन्छ यो जेडबाट यता जति हुन्छ त्यति नै भ्यालुको यताबाट त्यही हुन्छ किन यहाँ कोही नेगेटिभ वाला त दिएको छैन नि त कोही त्यसले गर्दा सेम तरिकाले चाहिँ हामीले योभन्दा यता जति हुन्छ त्योभन्दा उता त्यति नै हुन्छ भनेर हामीले अगाडि बढ्छ लेस देन वाला पार्टले बुझ्यौ बुझे सर बुझे सबैले बुझ्यो भने अब के गर भन्दा यो क्वेसनको लागि चाहिँ अघिको दुईटा ए र बी को भ्यालु निकालेर बस्छ नबुझेसम्म फेस हो त है अनि एउटा रिक्वेस्ट के गर्छु भन्दा तिमीले इक्जाममा मैले अहिले यो चार्टबाट पढाएको छु म फेरि डाउनलोड त गरौँला तिमीलाई इक्जाममा चाहिँ अर्को 0.5 सम्मको वाला चार्ट दियो भने फेरि एकैछिन कन्फ्युजन हुन्छौ त्यो तिमीले के गर्नु पर्यो त्यही अघि भन्ने पार्ट चाहिँ जस्तै तिमीहरूको 1 यो भ्यालुले हेर्दा चाहिँ 1. तिमीलाई मैले उमा पनि पठाइदिएको छु 1.4 भन्यो भने 1.40 को लागि भ्यालु यो 1.40 को लागि भ्यालु यो 1.41 को लागि यो 1.42 को लागि यो 1.43 को लागि भने यसै 0.00 लेख्नु मतलब 1.40 हो यो भनेको 1.41 हो यो भनेको 1.42 हो यसरी हेर्ने है सर डेसिमल भन्दा अगाडि कतिवटा लिने यो चार्ट हेर तिमीले जेड भ्यालु भनेको दुईटा मात्रै दिन्छ अनि इनकेस तिमी तीनटा लिएर इन्टरपोलेट गर्छु भन्दा पनि पाउँछौ है पाउनु त जस्तै तिम्रो 1.721 आयो भने तिमीले 1.772 को लागि यो भ्यालु हो 1.73 को लागि यो भ्यालु हो तर 1.721 आयो भने दुईटाको बीचमा इन्टरपोलेट गरेर पनि गर्न पाउँछौ त त्यति टाउको नदुखाउनु सकेसम्म दुईटा डिजिट लिनु त्यसबाटै काम चलाउनु ओके सर जेड नेगेटिभ आयो भने 1 माइनस गर्ने हो त्यो तिमी चार्ट बनाऊ अनि चार्टबाट एकदमै राम्ररी बुझ्छौ त्यो मैले हो भन्न पनि तिमीले ठ्याक्क चार्ट बनायो भने सिमेट्रिकल एउटा सम्झिनु पर्ने तिमीले पार्ट भनेको सिमेट्रिकल हो है यो भन्ने कुरा सम्झिनु पर्यो सिमेट्रिकल भएपछि चाहिँ ठ्याक्क त्योभन्दा उतापट्टिको पार्ट जति हुन्छ त्यति नै उतापट्टिको पार्ट हुन्छ भन्ने आफै बुझ्छौ त्यो चाहिँ त्यो हो हुन त यो चार्टको लागि है फेरि पोजिटिभ जेड स्कोरको लागि हो अर्कोको लागि नहुन सक्छ कसैले निकालेछ भने भन है एन्सर चेक गरौँ ल अनि नर्मली यो पोइजन नर्मल र बाइनोमियल मध्येमा एउटा क्वेशन सोधिराख्यो एकदमै सजिलो हुन्छ बिगार्न भएन नर्मल चाहिँ धेरै जसोले बिगारेको हुन्छ 0.9452 सर ए को आन्सर फर्स्ट को सर ए नम्बर सर 0.054 आउँछ भनेर नि ठीक छ सर यही छ 0.5 त आउँदैन अब यो चाहिँ प्रायले बिगारी पनि राखेको हुन्छ त्यो एकदमै विचार गर्नु यो कुरा चाहिँ किन पेपर चेक गर्दा पनि एकदमै यस्तो सजिलो क्वेशन बिगार्छन् कि अब त्यही भने जस्तो त्यो एकदमै विचार गरेर भन्नु एक्सिस भनेको त 1 बाट घटाउनु पर्छ र 0.054 नै आएको सर यो त्यही त 1.6 तिमी दोस्रोको लागि भन्दाको पहिलोको लागि ल है त पहिलोको लागि ल एउटा हेर म दोस्रो तिमीले गरे दोस्रो अथवा गर है त तिमीले पहिलो पार्ट तिमीलाई भनेको के भयो भन्दा पहिला हाम्रो स्टेप बाइ स्टेप फर्स्ट स्टेप हामीले जेड इक्वल्स टु एक्स माइनस म्यू डिभाइड बाइ सिग्मा बाट हामीले के निकाल्नु पर्यो जेड भ्यालु निकाल्नु पर्यो कुनै कुनै केसमा नम्बर अफ स्याम्पल दिएको छ भने यहाँ कोही सिग्मा बाई रुट एन भन्ने पनि कता कता देखेको थियो होला हामी नेक्स्ट टाइम युज गर्छौँ यो चाहिँ भने जेडबाट एक्स भनेको क्वेसनमा दिएको भ्यालु भनेको 65 किलोमिटर पर आवर भन्दा माथि सोधेको छ भने 65 लिनु पर्यो एक्सको ठाउँमा म्यू भनेको चाहिँ हामीलाई क्वेसनमा दिएको अथवा पपुलेसन मिन जुन भनेको 51.7 छ सिग्मा भनेको 8.3 छ यसरी पहिलो पार्ट हाम्रो जेड भ्यालु निकाल्नु पर्यो फर्स्ट काम जेड भ्यालु निकाल्छौँ हामीले पहिलो स्टेपमा त्यसपछिको दोस्रो स्टेप जहिले पनि तिमीले पछि एकदमै कन्फिडेन्ट भयो भने यो ग्राफ बनाउनु पर्दैन तर अहिलेको लागि तिमीले प्र्याक्टिस इभन इक्जामको लागि पनि ग्राफ बनाए भयो भने चाहिँ अब हाम्रो काम भनेको के हो भन्दा 65बाट 65 भन्दा माथिको निकाल्ने हो पछि तर हाम्रो अघिको चार्ट जुन देखाइरहेछौँ यो चार्टले कसरी भ्यालु दिएछ भन्दा यसरी भ्यालु दिएछ
यो पोइन्टदेखि त्यो जेड भ्यालुसम्मको दिन्छ भनेपछि अहिलेको केसमा 1.6 वाला भनेको पार्टलाई हामीले हेर्छौँ भने 1.6 योमा आयो 1.6 0 मात्रै भयो भने 0.9452 भयो 1.61 आएको भइदा यता आउँथ्यौ तिमीले दुईटा डिजिट मात्र ल्याऊ सजिलो हुन्छ 1.611 नलेख 2 डिजिटमा राउन्ड अप गरेर के कसरी हुन्छ त्यो राख 2 डिजिट 0 छ सर कति आयो 1.602 छ के खासमा ल 1.602 छ 2 लाई राउन्ड अप गर्ने बेला 1.60 नै हुन्छ 1.607 भइदा चाहिँ 1.61 लेख्नु भन के भन्दै हो हैन सर ल भनेपछि 1.602 आयो भने 1.60 भयो के अरे 1.607 आएको भए चाहिँ 1.61 लेख्नु अनि तीनटा डिजिट नलेख्नु एक्जाम पोइन्ट अफ भ्यू सजिलै हुन्छ तिमीहरूलाई हैन अनि यहाँबाट 1.6 को लागि जेड भ्यालु कति आयो भने 0.9452 आयो अनि पहिलो पार्ट 0.9452 भनेर चाहिँ हामीले के गर्नु पर्यो सम्झिनु पर्यो पहिलो पार्ट है त्यसपछि पहिलो पार्ट जेड निकाल्यो त्यसपछि दोस्रो पार्ट चार्टबाट 0.9452 सम्झ्यौ तिमीले भने त्यो भ्यालु भनेको कहाँ हो भन्दा लेस देन 60 यही क्वेसनलाई चाहिँ स्पिड इज लेस देन 65 किलोमिटर पर आवर भनेको भइदिया हामीले निकालेको यो 0 देखि यहाँसम्मको यो एरिया निकालेको हामीले तर चाहिएको एरिया यो हो त होइन नि ग्रेटर हो त्यसले त यहाँसम्म चाहिँ 0.9452 हुन्छ भन्दा यो भन्दा माथिको कति हुन्छ त 1 माइनस समथिङ गरेर निकाल्नु पर्यो भने 1 माइनस यो भ्यालु गर्दा बल्ल आएको भ्यालु भनेको 0.5448 यसरी भ्यालु आयो के तिमीले यो क्वेसनमा 0.9452 टेबलबाट निकाल्यौ भने चाहिँ तिमीले के हुन्छ भन्दा त्यो भ्यालु रङ हुन्छ मैले त ल यो प्रोसेस गरेर नम्बर दिन्छु इभन केही सरहरूले दिनु यसलाई चाहिँ 0 गरेको मिलेन भने 0 लेख्नु हुँदैन त्यसले त यो लास्टको पार्ट सबैभन्दा इम्पोर्टेन्ट किन भन्दा ग्रेटर देन 65 सोधेको हुनाले यो भन्दा मुनिको आयो हामीलाई चाहिएको यो भन्दा माथिको टोटल प्रोबेबिलिटी 1 हुन्छ भनेपछि त्यसको भ्यालु कति हुँदैछ भन्दा 1 माइनस त्यो भ्यालु भएर 0.0548 हुँदैछ र फाइनल यो प्रोबेबिलिटी चाहिँ तिमी 3 डिजिटसम्म लेखे पनि भयो 4 डिजिटसम्म लेखे पनि भयो र सकेसम्म 3 डिजिट लेख्नु यो बेला चाहिँ 0.55 लेखे पनि भयो यसरी तिमीले पहिलो पार्ट यो बुझ्यौ अब भन एक्सिडिङ भनेपछि हामीले 1 देखि माइनस गर्नु पर्यो हैन त सर एकदम अन्तिममा त्यो गर्न लेख्नु पर्यो त्यसलाई भोग्न भएन एक्सिडेन्ट भनेपछि गर्ने भन्दा पनि तिमीले के हेर्नु पर्यो भन्दा योमा कहाँसम्म आएको भन्दा यो सेडेड गरेको पार्टको आएको हो नि त हाम्रो प्रोबेबिलिटी हामीलाई चाहिएको भनेको यो भन्दा माथि हुने प्रोबेबिलिटी हो भनेपछि टोटल प्रोबेबिलिटी कति हुन्छ 1 हुन्छ 1 माइनस यहाँसम्मको प्रोबेबिलिटी गरेको हो भनेर बुझ्नु पर्यो चित्रले गर्दा गरेको एक्सिडिङमा हामीले घटाउने भने के अरे 1 बाट घटाउने भन्न भन्दा पनि यो लजिकबाट बुझ्छ हुनलाई चाहिँ त्यही हो 1 बाट घटाउने हो तर लजिकली यसरी भएको भन्ने कुरा अनि अर्को एकजना सर भन्दै थियो भन न सर यो ग्राफ 0.5 सम्मको आधा मात्र मिनसम्म मात्र दिएको भए हैन हामीले सिमेट्रिकल तरिकाले गरिन्थ्यो यसलाई सेम ग्राफै सिमेट्रिकल हो के तिमीले यो गर पहिला दोस्रो स्टेपमा हामी फेरि त्यो चार्ट देखेर त्यो चार्ट दियो भने के गर्ने भने फेरि त्यही चार्ट अर्को चार्ट म डाउनलोड गर्छु अनि फेरि गरौँला त्यो चार्ट दियो भने हाम्रो 50% चाहिँ जोड्नु पर्छ 0.5 जोड्यो भने चाहिँ आउँछ त्यो फर एक्जाम्पल यसमा चाहिँ मैले हेर्दा मैले पहिला चाहिँ त्यो गुगलबाट चाहिँ 0.5 वाला सिमेट्री वाला गर्दाखेरि चाहिँ 0.4452 आथ्यो 1.6 को भ्यालु अनि त्यसमा चाहिँ 0.5 जोड्यो भने चाहिँ यही चार्टको भ्यालु आउँदो रहेछ हो यस्तो हुन्छ जस्तै मैले यहीमा गर्दै है त तिमीलाई बुझ्न पनि सजिलो हुन्छ हैन यो पार्ट चाहिँ 0.9452 आएको ठाउँमा त्योबाट कति आउँछ भन्दा 0.4452 आउँछ है किन यो भनेको 0.5 जोड्ने घटाउने वाला पार्ट मात्रै हो त्यो सम्झिन दिमागमा हुँदैन त्यसले 0.4452 आउँछ पछि अब हामीले कति के गर्नु पर्यो भन्दा अब टोटल यहाँदेखि यहाँसम्मको चाहिँ सेडेड फरक पर्यो के तिमीले यो सुरुको पार्टदेखि सेडेड भएन कि बिचकोबाट चाहिँ त्यो पोइन्टसम्मको सेडेड भयो त्यो भ्यालु 0.4452 हो भने के गर्ने भने दुईटा तरिका भयो कि भने 0.9452 पुऱ्याउनु पर्यो पहिला 0.9452 पुऱ्याउनलाई चाहिँ 0.4452 प्लस 0.5 गरेर गरे पनि भयो अथवा होइन अर्को लजिक लगाउँछ भने यो बिचको पोइन्टदेखि यो इन पोइन्टसम्मको टोटल कति हो 0.5 बिचबाट भने चाहिँ 0.5 हैन मतलब यो भ्यालुलाई चाहिँ 0.5 बाट यो भ्यालु घटायो भने तिमी आउँछ कि नै त्यही हो नि कुरो हैन
भनेपछि तिमीले यसरी त्यसलाई चाहिँ 0.4452 लाई 0.5 जोडेर इनिसियलदेखि त्यहाँसम्मको पोइन्टलाई यति र 1 माइनस गरे पनि भयो, अथवा अघि त्यही भएर मैले 20 वाला नभएको भनेको यो बिचको पोइन्टबाट यहाँसम्मको टोटल 0.5 बाट बिचको पोइन्टदेखि 1.6 सम्मको 0.4452 भने टोटल 0.5 बाट 0.4452 घटायो भने आउने एन्सर त्यही आयो। जसरी गरे पनि भयो, त्यसले भोग्न पर्दैन कि। बुझ्यो यो पाठ? बुझे सर बुझे। सबैले है यो नबुझ्नेवालाले बुझेन भन, बुझे भन्ने सुन्न मलाई रहर होइन होइन, बुझेन भन्ने सुन्न रहर हो कि। तिमीले अहिले बुझेनौ भने चाहिँ पछि मिल्दै जान्छ। इक्जाममा चाहिँ बुझेन सर भन्यो भने त टेन्सन हुन्छ, र नबुझेको भने सोधिराख है। मैले चाहिँ किनभने एक दुईचोटि सोधेछु तिमीलाई, तिमीहरूले दुई चारजना बोल्दैमा अब मैले लाइभ भइदा चाहिँ हरेक क्यालकुलेटर हानेर नगर्ने जसम्म हेरिराख्थेँ। अब अहिले चाहिँ तिमीहरूकै भरमा नबुझेको छ भने फेरि सोध, एकचोटि होइन दुईचोटि तिनचोटि एक्सप्लेन गर। भन सर भन। त्यो 1.6 छ नि, त्यो त 0.5 को डट भएको भए त त्यो 0.945 त आउँदैन थियो नि, होइन सर? त्यही भनेको 0.9452 आउँथ्यो न, त्यो भ्यालु कति आउँथ्यो भने 0.4452 आउँथ्यो के, यो भ्यालु आउँथ्यो। ए 0.5 माइनस भएर आउँथ्यो होइन सर? होइन मैले यो भ्यालु चाहिँ फाइनलको लागि हो। यो ठाउँमा चाहिँ तिमीहरूको कति आउँथ्यो भ्यालु भन्दा यो भ्यालु आउँथ्यो 0.5 माइनस भएर 0.4452 आउँथ्यो। कसरी आयो यो भ्यालु भन्दा तिमीले भन सर अब हामीले त्यो 0.5 माइनस यति गरेको भए यतिकै आउँथ्यो होइन सर? यतिकै आउँथ्यो जसरी गरे पनि। अब अरू यसको एउटा मेजर डिफरेन्स छ है अघिको भन्दा। एउटा भनेको के भन्दा निकालेकाले भन न, मेजर डिफरेन्स के छ तिमीहरूले नै भने राम्रो। यसमा पर्सेन्टेज दिएको छ, गुड है, पर्सेन्टेज हेर्नु पर्यो। भनेपछि अघिको केसमा हामीले के गर्थ्यौँ भन्दा जेट भ्यालु निकालेर हामीले के गर्थ्यौँ भन्दा प्रोबाबिलिटी निकाल्थ्यौँ। यो भनेको चाहिँ प्रोबाबिलिटी, त्यो पर्सेन्टाइल भनेको के भन्दा तिमीले स्पिड मेजरमेन्टबाट तिमीले निकालेको डाटाबाट 15 अनि मिनिमम स्पिड लिमिट म्याक्सिमम स्पिड लिमिटहरू भन्ने पढेछौ नि भने त्यो 85 भनेको चाहिँ म्याक्सिमम स्पिड लिमिट तोक्नको लागि हो। त्यो तोक्नलाई भने त्यो भ्यालुभन्दा माथि कति छन् भन्दा 15% डाटा छन्, त्यो भ्यालुभन्दा मुनि कति पर्सेन्ट डाटा छन् भन्दा 85% डाटा छन्। कति पर्सेन्ट डाटा छन् भनेकै मतलब कति प्रोबाबिलिटी हो भन्ने कुरा हो। यसरी हाल्दा अघिसम्म हामी जेट भ्यालुबाट प्रोबाबिलिटी निकालेको थियौँ, अहिले प्रोबाबिलिटी हेर्नु पर्यो, प्रोबाबिलिटीबाट जेट भ्यालु निकाल्नु पर्यो, जेट भ्यालुबाट हामीले के निकाल्नु पर्यो भन्दा एक्स निकाल्नु पर्यो। है क्वेसन दुईटाको डिफरेन्स यति मात्र। अघिसम्म हामीले एक्स भ्यालु नोन भएर हामी चाहिँ प्रोबाबिलिटी निकालेको थियौँ, अहिले प्रोबाबिलिटी नोन भएर जेट भ्यालु निकालेर जेट भ्यालुबाट एक्स निकाल्ने, त्यति मात्रै फरक हो यसको। सर 60.332 हो। कति भन्छ सिसिरहरूले? सर त्यही हो त्यही नै हो। ल है त, तिमीले के गर्नु पर्यो पहिला 85 0.85 भन्ने भ्यालुको करस्पोन्डिङ जेट भ्यालु निकाल्नु पर्यो फर्स्ट काम। अघिसम्म हामीले जेट भ्यालुबाट प्रोबाबिलिटी निकाल्थ्यौँ भनेपछि अघि यता हेर्थ्यौँ हामीले, अघि यतापट्टि पार्टबाट जेट भ्यालु र भित्रको पार्ट निकाल्थ्यौँ। अब चाहिँ 0.85 कता छ भनेर खोज्नु पर्यो। तिमीले 0.85 कता छ खोज्दै जानु पर्यो। खोज्दा तिमीले के भेटाउँछ भन्दा 0.8485 र 0.8508 भनेपछि समवेयर बिट्विन यता रहेछ भन्ने कुरा थाहा भयो होइन? 85 त हो नि है? हो सर 85 हो भने चाहिँ अब हामीले के गर्नु पर्यो भन्दा अनि हामीले 0.85 कहाँ छ खोज्नु पर्यो। अघिसम्म हामीले के गर्थ्यौँ यता जेट भ्यालु हेर्थ्यौँ, जेट भ्यालु र प्रोबाबिलिटी कति हुन्छ निकाल्थ्यौँ। भने अहिले चाहिँ पर्सेन्टाइल दियो अथवा कतै चाहिँ अनि वाट इज द स्पिड करस्पोन्डिङ टु 60% प्रोबाबिलिटी भनेर त्यस्तो सोध्यो भने चाहिँ हामीलाई के दिएको भन्दा प्रोबाबिलिटी दिएको अथवा पर्सेन्टाइल दिएको भने हामी पहिला यहाँबाट 0.85 कहाँ छ खोज्नु पर्यो। यो र यसको बिचमा तिम्रो के छ भन्दा हाम्रो 0.85 पर्ने रहेछ भने चाहिँ यता 15 छ यता 8 छ भने तिमीले यसलाई चाहिँ अनि y2 माइनस y1 वाला चाहिँ सिम्पल त्यो गरे पनि भयो, अथवा लजिकल्ली माइन्डले चाहिँ इन बिट्विन बाई रफ इन्टरपोलेसन गरेर बिचमा लेखे पनि भयो भने
1.13 देखि 1.14 को बिचमा पर्ने 1.13 देखि 1.14 को बिचमा पर्ने रहेछ हैन हाम्रो हो सर सिधै 1.04 लेख्दा हुन्न सर? त्यही भन्दैछु म भनेपछि अब हामीले के गर्न सक्छौँ त 1.03 देखि 0.4 को बिचमा पर्ने रहेछ भन्ने कुरा भयो। अब दुईटा लजिक भयो, एउटा कसको नजिक छ हैन उनले भने जस्तो कसको नजिक छ भन्दा 0.8508 को नजिक छ, त्यसले गर्दा 1.04 लेखे पनि हुन्छ है। अझ होइन अझ हामी अलि प्रिसाइजली क्याल्कुलेसन गर्छौँ भने अनि 1.03 हुँदा 0.8485 हुन्छ, 1.04 हुँदा यति हुन्छ भनेपछि 0.85 कुनमा भ्यालुमा हुन्छ भने जुन 2 पोइन्ट फर्मुला भन्ने पनि थियो नि हैन हाम्रो पहिला, त्योबाट तिमीले निकाल्न पनि सक्छौ अथवा होइन सिम्पल तिमीले 0.8 नजिकवाला कुन छ त्यो नजिकको भ्यालु लेख्न पनि सक्छौ। हजुर इन्टरपोलेसन गर्दै हुन्छ इन्टरपोलेसन भन्ने गरे पनि हुन्छ हैन। तिमीले न त एकदमै रफ लेख्ने हो भने यसरी तिमीले 1.04 लेख्न पनि पाउँछौ, दुईटा मध्ये नजिक जुन छ त्यसको लेख्न पनि पाइन्छ, अथवा इन्टरपोलेसन गरे पनि राम्रो। इन्टरपोलेसन गर्न चाहिँ रिकमेन्ड गर्छु है म चाहिँ। ओके सर। भनेपछि हाम्रो पहिलो पार्ट के हो भन्दा यहाँबाट तिमीले 1. मानौ अहिलेको सजिलोको लियौँ, अहिलेलाई 1.04 निकाल्यौँ अरे है, 1.04 निकाल्यौँ। अनि अब हामी के गर्छौँ भन्दा कहाँबाट क्यान्सल भयो फेरि हैन। भनेपछि हामी त्योबाट त्यो भ्यालु निकाल्यौँ। अब के गर्ने भयो भन्दा 1. मैले पनि अलि सजिलोको लागि नै लिइरहेको छु सबै है, 1.04 ल्याउँ। तर रिकमेन्डेड म चाहिँ अझै पनि भन्छु अनि इक्जाममा चाहिँ सकेसम्म चाहिँ इन्टरपोलेसन गरे पनि हुन्छ, अथवा होइन भने चाहिँ तिमी रफली इन्टरपोलेसन गरे पनि भयो। 1.35 भइदियो बिचमा हुन्थ्यो, 35 भन्दा बढी चाहिँ 1.36 1.036 लेख्न पनि पाउँछौ हैन। तिमीले रफली दिमागबाट इन्टरपोलेसन गर्न पनि पाउँछौ, फर्मुला युज गरेर गर्न पनि पाउँछौ, अथवा नजिकको क्लोजेस्ट लेख्न पनि पाउँछौ। त्यो फेरि केमा डिपेन्ड हुन्छ भन्दा यदि यो क्वेसन प्रोबेबिलिटीमा पढ्ने बेलाको क्वेसन भइदिए तिमीले त्यसरी नै गर्नु पर्थ्यो, किनभने प्रोबेबिलिटीको लागि त सबै कुरा सिक्नको लागि हो। तर यो क्वेसन ट्रान्सपोर्टेसन स्ट्रक्चर अरू कुनै सब्जेक्टहरुमा छ भने तिमीले यो 1.04 लेख्न पाएको लजिक त्यहाँ हो। तर यो क्वेसन तिमीले प्रोबेबिलिटीमै पढ्न परेको भइदिए तिमीले 1.04 लेख्नै पाउँदैनौ। अहिलेको लागि इभन इक्जाममा पनि 1.04 लेख्यौ भने पनि तिमीले ब्र्याकेटमा चाहिँ अनि 10 एज क्लोज टु 1.04 भ्यालु हेज बिन एडप्टेड लेख्यो भने सकिन्छ। जेडको भ्यालु पहिलो पार्ट तिमीले निकाल्यौ, सबैले यसम्म निकालेछौ है? निकाल्यो सर है। त्यसपछि अब हामीलाई अघि दिएकै छ म्यु दिएकै छ सिग्मा दिएकै छ भनेपछि अब हामीले के गर्नु पर्यो भन्दा यहाँबाट हामीले के अनि निकाल्नु पर्यो भन्दा म्यु दिएको छ सिग्मा दिएको छ, जेड हामीले 1.04 निकाल्यो भने एक्स को भ्यालु निकाल्ने हो। त्यो गर्दा तिम्रो के आयो भने 60.33 भ्यालु आयो। भनेपछि यो भनेको एकदमै झुक्क्याउनको लागि दिएको क्वेसन। यसरी हामीले तीनटा टाइप अफ क्वेसन चाहिँ देख्छौँ है। अनि अघिकैमा एउटा देखाइहाल्छु म हैन, यस्तो यो देखेछौ हैन, यो चार्ट देखेछौ है? देखिन्छ सर। अब एउटा रिकमेन्ड के गरे भन्दा तिम्रो बी नम्बरको क्वेसन थियो नि, बी नम्बरको क्वेसनलाई यो चार्टबाट पनि गर त सबैले, भ्यालु त्यही आउँछ, त्यही पनि यो चार्टबाट पनि गर। त्यो भने एक्जाम पोइन्ट अफ भ्यू तिमीलाई दुईटै प्र्याक्टिस भयो जस्तो हुन्छ। सर मलाई बी नम्बरको एन्सर भन्नु न सर। बी नम्बरको एन्सर 0.9071 0.9071 आयो। 9068 आयो सर मेरो। 0.90 ठिक छ 0.68 अथवा 72 सेम हो भ्यालु। ए मैले बल्ल बुझेँ।